पीएमसी टीवी नेपाल तपाईको हर पलको साथी। नमस्कार, पीएमसी टीवी नेपालमा तपाईलाई स्वागत छ। म अग्नि भट्टराई। आज मैले कान्तिपुरबाट साभार गरेर सन्दीप सामु अर्को चुनौती भन्ने शीर्षकमा रहेको एउटा समाचार प्रस्तुत गर्दछु। सन्दीप लामिछानेले राष्ट्रिय क्रिकेट टोलीबाट डेब्यू गरेको दुई वर्ष पनि पुगेको छैन। यसैबीच उनी लिस्ट एमा नेपालका लागि सर्वाधिक विकेट लिने सूचीमा तेस्रो नम्बरमा पुगिसकेका छन्। राष्ट्रिय टोलीका लागि खेलेका 21 खेलमा सन्दीपले 42 विकेट हात पारिसके। यो सोमपाल कामी 37 खेलमा 52 विकेट र बसन्त रेग्मी 35 खेलमा 45 विकेटपछि सर्वाधिक हो। पछिल्लो दुई प्रतियोगितामा नेपालले ऐतिहासिक सफलता प्राप्त गरेको छ। विश्व क्रिकेट लिग डिभिजन 2 विश्व छनौट हुँदै नेपाल वान डे अन्तर्राष्ट्रिय मान्यता पाउँदा सन्दीप नायक रहे। डिभिजन 2 6 17 विकेट लिँदै प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित सन्दीपले विश्वकप छनौटका 6 13 विकेट हात पारे। जिम्बाब्वेमा भएको विश्वकप छनौटमा उनले सबै खेलमा विकेट लिएका थिए। पपुआ न्युगिनी विरुद्धको निर्णायक खेलमा उनले 4 विकेट लिएपछि नेपालको जित सम्भव भएको थियो, जुन वान डेमा मान्यता पाउन निर्णायक बन्यो। नेपालको उक्त सफलतामा महत्वपूर्ण भूमिका खेलेका सन्दीप सामूहिक प्रयासका कारण यो सम्भव भएको बताउँछन्। म टोलीका सदस्यमध्ये एक हुँ। सबै खेलाडीको आफ्नो आफ्नो भूमिका र महत्व हुन्छ। जसरी मैले मेरो भूमिका निर्वाह गरे, अन्य खेलाडीले पनि कुशलतापूर्वक आफ्नो भूमिका निभाएकाले हामी सफल भएका हौ। सन्दीपले थपे, मेरो व्यक्तिगत सफलता पनि टोलीकै सफलता मान्नुपर्छ। मैले बलिङ गर्दा फिल्डिङ गर्ने खेलाडी नहुने हो भने मैले विकेट लिन सक्ने थिइनँ। सबैको सामूहिक प्रयासले म यहाँसम्म आइपुगेको हुँ। नेपालले यसअघि सन् 2014 2020 विश्वकप खेलेको थियो। वान डे विश्वकपमा छनौट हुन नसके पनि सन्दीप आगामी 2020 विश्वकपमा भने नेपालको बलियो सम्भावना देख्छन्। हामीले वान डे विश्वकप छनौटमा ठूलो टोलीसँग खेल्यौँ। वान डे विश्वकप अब अझै 4 छ। त्यसअघि 2020 विश्वकप खेल्ने लक्ष्य छ। नेपालले त्यो स्तरमा पहिले पनि खेलेको थियो र अब त्यसलाई दोहोर्याउन आतुर छौँ, उनले लक्ष्य सुनाए। अघिल्लो महिना मात्र इन्डियन प्रिमियर लिग आइपिएलको अक्सनबाट दिल्ली डेयर डेभिल्समा अनुबन्धित सन्दीपले आइपिएलबाट आफू अझै निखारिने विश्वास लिएका छन्। मैले आइपिएलमा छनौट हुनुलाई निकै ठुलो अवसरका रूपमा लिएको छु। यो अवसरको सक्दो सदुपयोग गर्नेछु। आइपिएलमा मैले व्यक्तिगत नभएर पुरै नेपालको प्रतिनिधित्व गर्नेछु भन्ने आभास भएको छ। त्यसैले पनि मैले देशका लागि खेल्नुपर्छ भन्ने छ, सन्दीपले भने। गत सिजन अफगानिस्तानका रसिद खानले आइपिएल मार्फत आफूलाई विश्व क्रिकेटको उदाउँदा स्टारका रूपमा उभ्याएका थिए। अहिले उनी सीमित ओभरको क्रिकेटमा विश्वकै उत्कृष्ट बलर सूचीमा अटाएका छन्। उनकै प्रदर्शनका कारण यस सिजन अफगानी मुजिब उर रहमान जस्ता युवा खेलाडीले आइपिएलमा ठूलो अनुबन्धन पाए। सन्दीपले आइपिएलमा आफूलाई सिद्ध पारेको खण्डमा अन्य नेपाली खेलाडीको पनि विदेशी लिग खेल्ने सम्भावना भन्नेछ। सन्दीप आफै पनि यो कुरा स्वीकार्छन्। आइपिएल सँगै सन्दीप क्यारेबियन प्रिमियर लिग सिपिएल को ड्राफ्टमा पनि परेका थिए। उनले सिपिएलमा सेन्ट किट्स एन्ड नेभिस पेट्रियस्टबाट खेल्दैछन्। लगातारको सफलता बावजुद सन्दीप आफूमा अझै सुधार गर्ने धेरै पाटो रहेको बताउँछन्। मैले अझै लामो यात्रा तय गर्नु छ। प्रत्येक दिन मैले आफूलाई सुधार गर्दै लैजानेछु। मेरो अगाडि हरेक दिन नयाँ चुनौती खडा हुन्छ र तिनलाई परास्त गर्नु मेरो लक्ष्य हो। लक्ष्य प्राप्तिका लागि मैले हरेक दिन कडा परिश्रम गर्नु जरुरी छ र म त्यसमै पूर्ण समर्पित छु, उनले भने। सन्दीप केही दिनमै आइपिएलका लागि दिल्ली जाँदैछन्। उनले त्यहाँ पनि आफूले पाएको भूमिकामा सक्दो राम्रो प्रदर्शन गर्ने लक्ष्य राखेका छन्। जसरी मैले अहिलेसम्म आफ्नो भूमिका निभाउन सकेको छु, त्यहाँ पनि म सोही लक्ष्यका साथ अगाडि बढ्नेछु। आइपिएल निकै ठुलो प्लेटफर्म हो। त्यहाँ मैले केही गर्न सके भने मेरो करियरमा निकै सहयोग पुग्नेछ। मैले आइपिएलको अनुभवले राष्ट्रिय टोलीमा अझै राम्रो प्रदर्शन गर्न सहयोग पुर्याउने विश्वास लिएको छु, सन्दीपले भने। यस्तै सूचना समाचार र जानकारीमूलक सामग्रीहरूका लागि पीएमसी टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।